जुन परिकल्पना भएको छ त्यो परिकल्पनामा चाहिँ नि हामीले एउटा ठाउँमा आएर उत्पादन गरेर बढाएर यति दुध बेच्ने मात्रै नभनेर त्यो सेक्टरकै ट्रान्सफर्मेसन हुने सम्भावना देखेको त्यो परिकल्पना त्यो भिजनलाई चाहिँ नि साक्षात्कार बनाउने हिसाबले चाहिँ नि यो परियोजनाको परिकल्पना भएको छ। यो लामो समयको हुन्छ, यो 2 वर्ष 4 वर्ष होइन, यसमा 10 वर्ष अथवा त्योभन्दा बढ्दा पनि लाग्न सक्छ। किनभने रेफरकै एउटा पक्ष बोलियो के छ भने हामी जुन उसमा काम गर्न सुरु गर्छौँ त्यसलाई चाहिँ नि एउटा निष्कर्षमा नपुर्याइकन छोड्नु हुँदैन, अस्पष्ट छोड्नु हुँदैन। यदि अस्पष्ट छोड्यौँ भने फेरि त्यो कुरा नै उसमा फर्किन्छ भन्ने चाहिँ नि हामीहरूको मान्यता छ। अघि इकोनोमिक एनालिसिस गर्ने साथीहरूले पनि बताइहाल्नुभयो डेयरी सेक्टरको ट्रान्सफर्मेसन हुनुको साथसाथै यसमा सहभागी हुनुहुने 5 लाख परिवार उहाँहरूलाई एउटा जीवन जीवनयापन गर्न चाहिने हामी लिभिङ इन्कम भन्छौँ त्यो पनि उपलब्ध हुनुपर्छ। हाम्रो यो भावना हाम्रो चाहिँ उद्देश्यभित्र त्यो समेत पर्छ र त्यसको लागि चाहिँ नि हामी कटिबद्ध भएर लागि पर्ने चाहिँ प्रतिबद्धता जनाउँछु। टेक्निकल्ली कुरा सुन्दाखेरि अलिकति छोटकरीमा भनिहाल्छु, मिल्कको दुध तथा दुधजन्य पदार्थको डिमान्ड हाई छ, 2 अङ्कमा चाहिँ वृद्धि भइरहेछ भन्ने चाहिँ जुन सुनियो त्यो अत्यन्तै उत्साहित कुरा हो। त्यो हाम्रो लागि अपर्च्युनिटी हो। अब यहाँ त्यसको साथसाथै हामीले चाहिँ काम गर्नुपर्ने चाहिँ नि यो बकेटहरू भने एउटा क्वान्टिटी बढाउनु पर्ने चाहिँ नि विषयमा थुप्रै कुरा आयो। त्यो क्वान्टिटी बढाउनको लागि चाहिँ नि प्रडक्सन प्रोडक्टिभिटी इफिसियन्सी इत्यादि सबैमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ, धेरै काम छन्। अर्को क्वालिटी, नेपालको चाहिँ दुध उत्पादन निजी क्षेत्रसँग कुरा गर्दाखेरि उत्पादित दुध जुन छ त्यो चाहिँ नि युएसटी मिल्कको क्वालिटी छैन र त्यो कारणले गर्दाखेरि कतिपय विदेशीहरू नेपालमा आएर नेपालमा उत्पादित दुध खाँदाखेरि अलिकति सङ्कुचित भएको चाहिँ हामीले सुनेका छौँ, देखेका छौँ। भनिसकेपछि क्वालिटीमा हामीले फोकस गर्नुपर्ने हुन्छ। अब त्यो एउटा महत्त्वपूर्ण पक्ष छ। अर्को एड्रेस गर्नुपर्ने चाहिँ सिजनालिटी, अब त्यही फर्स्ट सिजन र ड्राई सिजन भनेर जुन भन्छौँ त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ, ताकि त्यो भेरिएसन सिजनल भेरिएसन मिल्क प्रोडक्सन चाहिँ कम्तीभन्दा कम्ती गर्न सकियो भने। अर्को चाहिँ मार्केट सेक्टर, ओभरअल मार्केट सेक्टर इन्क्लुडिङ र यो चाहिँ हेफर्टले इन्फेसाइज गर्न चाहन्छ, इन्क्लुडिङ त्यसबाट आएको नाफा डिस्प्रोपोर्सनेट रूपमा चाहिँ किसानमा पुग्नुपर्छ। अब त्यो त नाफा त हुन्छ, नाफा त गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीले यो इफिसियन्सीहरू ल्याउनुपर्छ। तर चाहिँ यो परियोजनाले चाहिँ के परिकल्पना गरेको हुन्छ भने जुन चाहिँ नाफा आउँछ यो सेक्टरबाट त्यसबाट आएको नाफा धेरैभन्दा धेरै चाहिँ डिस्प्रोपोर्सनेट रूपमा त्यो साना किसान कोमा पुग्नुपर्छ। त्यसपछि मात्रै त्यो किसान चाहिँ एउटा गरिबको रेखामाथिबाट माथि उठ्छ भन्ने चाहिँ नि हामीहरूको चाहिँ नि उद्देश्य हुन्छ। त्यसमा चाहिँ नि म लामो बोल्न चाहन्न, यति हो। यो उद्देश्य पुरा गर्नको लागि हामी सबैजना चाहिँ चाहिन्छ र मिल्की वेले त्यही नै परिकल्पना गरेका छ। स्टेक होल्डर पाथवे 3 भनेको चाहिँ अघि नै पनि सुझावहरू आयो, पाथवे 3 चाहिँ बहुतै महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ सम्पूर्ण स्टेक होल्डरहरू कन्टिन्युसली भेटेर त्यसबाट चाहिँ समस्याको समाधान गर्ने र अनि फेरि चाहिँ आफ्नो सेक्टरले चाहिँ चाल्नुपर्ने कदमहरूको काम जिम्मा लिएर गर्ने, फेरि फर्केर आएर हामीले कस्तो गर्ने भनेर छलफल गर्ने इत्यादि, त्यसमा चाहिँ नि हामी चाहिँ एकदमै सजग छौँ। र यो मिल्की वे केही गर्नको लागि चाहिँ नि डिजाइन गरिएको छ। त्यसो भएको हुनाले म चाहिँ नि हजुरहरू सम्पूर्णलाई आजको यो उत्साहवर्धक सुझाव दिनुभएकोमा आभार व्यक्त गर्दै छुट्टी दिन्छु। धन्यवाद, नमस्कार।